नमस्कार, यो जनता टेलिभिजन र हामी खुल्ला मञ्च कार्यक्रममा यति बेला उपस्थित भएका छौँ र आज हामी स्थानीय तहमा भइगरेका काम र कामका लागि राज्यले गरेको सहयोग अर्थात् पछिल्लो पटक मुलुक सङ्घीयतामा गइसके पछाडि अधिकार बाँडफाँड र साधन स्रोत परिचालनमा देखिएका केही समस्याहरूका बारेमा छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले आज निम्त्याएका छौँ अतिथिका रूपमा नेपाल सरकारका मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। त्यसै गरी अर्का अतिथि बोलाएका छौँ स्थानीय तहको सरोकार राख्ने एउटा छाता सङ्गठन नेपाल नगरपालिका सङ्घका संयोजक अशोक कुमार बेन्जु श्रेष्ठ, जो धुलिखेल नगरपालिकाका मेयर पनि हुनुहुन्छ र आज हामीसँग 25 भन्दा बढीको सङ्ख्यामा सहभागीको उपस्थिति छ। हामी खुलेर स्थानीय तहको विषयमा आज चर्चा गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्ते। र सहभागीहरू सबैलाई पनि स्वागत। मधुजी, स्थानीय निकायले जुन पर्फर्मेन्स देखाउन पर्ने हो त्यो देखाउन सकेन कानुन अधिकारका अभावमा भनेर भन्ने गरिएको छ। पर्फर्मेन्सको मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। अब हामी सङ्घीय प्रणाली अन्तर्गत गइरहेका छौँ र 3 तहकै सरकार बनेको छ। पहिला 1 तहको सरकार रहेको स्थितिमा फेरि पनि भन्नु पर्दाखेरि थोरै उल्टोबाट सुरु भएर अब हामी सुल्टोतिर जाँदैछौँ। उल्टो कहाँबाट सुरु भयो? अलिकति उल्टो कहाँदेखि सुरु भएको हो भने, सबभन्दा पहिला स्थानीय तहको चुनाव भयो, तर काम गर्नलाई ऐन कानुन दिने पहिलो जिम्मेवारी केन्द्रीय सरकारको र प्रादेशिक सरकारको, त्यसपछि त्यसको आधारमा स्थानीय तहले चाहिँ आफ्नो कानुनहरू पनि बनाउने र माथिदेखि समन्वय गरेर काम गर्ने हो। हाम्रो इलेक्सन चाहिँ सबभन्दा पहिला चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिकाको भयो। काम त सुरु गर्नु हो, तर पछि प्रदेश र सङ्घको चुनाव भयो। चुनाव भइसकेपछि तीव्र गतिमा चाहिँ अहिले सङ्घीय सरकारले कानुन बनाउने, नमुना कानुनहरू पठाउने र त्यसपछि कामलाई सहज सरल बनाउने तर्फ केन्द्रित छ। तैपनि अहिले हामीले गरिरहेका कतिपय व्यवस्था, पहिलो सङ्गठन संरचना नै थिएन, त्यसकारणले झनै झनै 75% जति सङ्गठन संरचना यो 1 महिनाभित्रमा हामीले तयार गरेका छौँ र बाँकी अब 10-15 दिनमा पनि तयार भइसक्छ। त्यस्तै नमुना कानुनहरू हामीले बनाएर पठाउँदैछौँ र केन्द्रीय संसदमा चाहिँ विधेयकहरू तयार गर्न पनि समय लाग्ने भएकोले गर्दा पहिल्यै गर्नुपर्ने काम पछि गर्नु परेको कारणले र चुनाव पछि नयाँ परिवर्तन आएको र जुन काम बेलामा हुनु पर्थ्यो नभएको कारणले केही अप्ठ्यारो महसुस भएको छ। केही समय यो अवस्था रहिरह्यो भने स्थानीय निकायहरूको हालत के हुन्छ? मलाई विश्वास छ यो आर्थिक वर्षभित्र धेरै कुरा चाहिँ सहज भएर जान्छ। ठ्याक्कै कानुन नहुँदा अहिले काम गर्ने अप्ठ्याराहरू के हुन्? अब कानुन नहुँदाखेरि अप्ठ्यारो त स्वाभाविक रूपमा हुने नै विषय भइहाल्यो। तर अब मन्त्रीज्यूले भन्नुभएको कुरा एउटा चाहिँ के सत्य हो भने, पहिलोपटक स्थानीय तहको चुनाव भयो। अब स्थानीय तहको चुनाव भइसकेपछि काम अगाडि बढ्नुपर्ने सवालमा कानुनका समस्याहरू, यी आफैले बनाउनुपर्ने कतिपय नियम कानुनका कुराहरू छन्, स्थानीय सरकारहरूको बजेट व्यवस्थापनको लागि, प्रदेश सरकारको बजेट व्यवस्थापनको लागि, सङ्घ सरकारकै बजेट व्यवस्थापनको लागि पनि राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग गठन गर्नुपर्थ्यो।
त्यो वित्त आजको मितिसम्म सरकारले गठन गरेको छैन. अहिले कर्मचारी समायोजनको प्रक्रियामा त मन्त्रालय गएको देखिन्छ, तर त्यसले स्थानीय तहको मौजुदा अवस्थालाई आत्मसात गरेको छैन. त्यो जुन कर्मचारी दरबन्दीको तेरेज त्यहाँ निर्माण भएको छ, त्यसले स्थानीय तह जुन बनेको छ त्यसकोलाई आत्मसात गरेका छैन. वित्तीय आयोग नै गठन गर्न सकिएन, जसका कारणले चाहिँ अधिकार बाँडफाँडको पहिलो चरण अथवा चाहिँ सस्टेन गर्ने सङ्घ प्रदेश र चाहिँ स्थानीय तह सस्टेन गर्ने कुरै गर्न सकिएन. बजेट अभाव पोजिसन हो भन्ने खाले कुरा उठ्यो. हो, वित्तीय आयोग अब गठन हुन्छ र मैले पहिल्यै भने अहिले सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामी धेरै काम गरिरहेका छौँ र केही समय त्यो लाग्छ. वित्तीय आयोग गठन गर्न पनि टाइम लाग्छ, त्यसको अब गठनको प्रक्रियामा जान्छ केही समय पश्चात. अहिले त्यो गर्नुभन्दा अगाडि नै अर्थ मन्त्रालयले केही व्यवस्थापन गरेर कामको सुरुवात गरेको छ. त्यस कारणले गर्दाखेरि यो जुन अहिले जुन प्रश्न उठिरहेको छ केही समय पश्चात यो प्रश्न उठ्दैन र आशंकाहरू छन् कि कहीँ तल दिइएका अधिकारहरू, प्रदेशमा दिइएका अधिकारहरू, स्थानीय तहमा दिइएका अधिकारहरू फेरि तल सङ्कुचन गरेर माथि नै रहने हो कि भन्ने जुन आशंका छ, त्यो आशंकामा चाहिँ लाग्नु बोक्नु जरुरी छैन. सिद्धान्तमा व्यवहारमा पनि भइरहेछ, किन भइरहेको छ भने जस्तै कर्मचारी व्यवस्थापनको कुरा भनिन्छ, भर्खरै ऐनमा भएको व्यवस्था अनुसारको हामीले सूचना प्रकाशित गरेका छौँ जुन सकिएको छ र आवेदन दिने व्यवस्था हो. अहिले हामीले पूर्ण रूपको समायोजन अहिले गरिरहेका छैनौँ. अहिले भविष्यमा प्रदेशले स्थानीय तहले आफ्नो सङ्गठन संरचना आफै बनाउने हो, तर अहिले सुरुमा हामीले अन्तरिमकालीन सङ्गठन संरचना बनाएर दिएका छौँ. तर अहिले कामलाई अवरोध पैदा नहोस् र राज्यले थप बढी व्ययभार तिरेर अनि राष्ट्र सेवकलाई विदा गर्नु नपरोस् र नयाँ राष्ट्र सेवकहरू भर्ना गरेर अनि उहाँहरूलाई प्रशिक्षणमै समय खर्च लाग्ने भएको कारणले यो बिचमा कामको तालमेल नमिल्ने र सेवा प्रवाह अप्ठ्यारो हुने, विकास निर्माण अप्ठ्यारो हुने भएकोले गर्दा हामीले अहिले केन्द्रबाट चाहिँ हामीले समन्वय गरेर अन्तरिम सङ्गठन संरचना अनुसार पठाउँदैछौँ. अहिले सबैभन्दा ठुलो समस्याका रूपमा चाहिँ देखिएको, हामीले सुनेको, हामीले समाचार हेर्ने गरेको के हो भने स्थानीय तहमा कर्मचारी छैनन्. हो, केही ठाउँमा समस्या कहाँनिर पनि आएको छ भने विगतदेखि काम गरिरहेकाहरूले काम अहिले गरिरहेका छन् ती स्थानीय तहकै राष्ट्र सेवकहरू हुन्. उहाँहरूले नै लामो समय भर्ना गरेर काम गराइराख्नु भएको, त्यसपछि मन्त्रालयको, विभागको र विभिन्न कार्यालयहरू सङ्गठन संरचना नयाँ तयार गर्दा मन्त्रालयको दरबन्दी कटौती भएको छ, विभागहरूको दरबन्दी कटौती भएको छ र कतिपय कार्यालयहरू अब पूर्ण रूपमा बन्द हुनेछन् र तिनीहरूको सम्पत्तिदेखि लिएर राष्ट्र सेवकहरूलाई पनि प्रदेश र त्यसपछि स्थानीय तहहरूमा हामी पठाउने भएकोले गर्दा यो काम धमाधम भइरहेको कारणले गर्दा जहाँ पुगेको छैन त्यहाँ पुर्याउँछौँ र सङ्ख्या अहिले पठाइएको पनि छ तर सबै ठाउँमा, केही ठाउँमा पठाइएकाहरू पनि बुझबुझारत गर्दै केही केही ठाउँमा अलिअलि अल्छी गर्दै कतिपयले चाहिँ अलिअलि विधाको चाहिँ प्रयोग गर्दै तल नपुगेको स्थिति पनि हो. नभए यो दुइटैको मिलान पश्चात चाहिँ कर्मचारी अभाव हुने छैन. म दुजीलाई मेरो एउटा अनुरोध के छ भने
स्थानीय शासन ऐनमा चाहिँ चैत्र मसान्त चैत्र 24 गते भित्र विषयगत कार्यहरु खारेज हुनेर स्थानीय तहमा जाने भनेको छ उहाँकै मन्त्रालय अन्तर्गतबाट चाहिँ यो प्रक्रिया सुरु हुनुपर्ने कुरामा अहिले सबै नगर जिल्लामा रहेका विषय कार्यालयहरु खारेज भएर आएको छैन त्यहाँको कर्मचारी ल्याउने कुरा गर्नुहुन्छ वा कार्यालय त आएको छैन भने कर्मचारी कहिले आउँछ भर्खर एक दुईवटा कार्यालयहरु सुरु भएको छ एउटा कुरा दोस्रो कुरा चाहिँ स्थानीय तहको कर्मचारीहरूको विषयमा कुरा गर्दाखेरि पहिला राज्यको रेस्पोन्सिबिलिटी कर्मचारी समायोजन गर्ने हो त्यो कर्मचारी समायोजन गर्ने प्रक्रियालाई चाहिँ ढिलेल भइराखेको छ अनि अहिले 30 भन्दा बढी गाउँ नगरपालिकाहरूमा कार्यालय प्रमुख छैन इन्जिनियर छैन 25-30 वटा प्रतिशतमा यो कर्मचारी नभएर एकछिन कुरा म प्रश्न गर्छु कर्मचारी नभएर नगरपालिकाहरूले गाउँपालिकाहरूले काम गर्न सकिराखेको छ वडा कार्यालयहरूमा सामाजिक परिचालनलाई स्वास्थ्य कार्यालयको कर्मचारी ल्याएर दर्ता चलानीमा काम गराउनु परिराखेको छ उहाँले हुन्छ भन्नुहुन्छ हुन्छ कहिले यति ठुलो विकराल छ भन्ने कुरा त निस्कियो थाहा छ थाहा भएरै हो व्यवस्थापन गरिरहेका छौँ र मैले भनिसकेको छु मेरो अनुमानमा अब 1 महिनाभन्दा बढी यो स्थिति रहने छैन कार्यालय खारिजैको कुरा चैतमा गर्ने काम जेठमा भएन कार्यालय खारिज भएका छन् केही हुँदैछन् र अब आउने आर्थिक वर्ष नयाँ आर्थिक वर्षदेखि बजेटहरू पनि सबै नयाँ ठाउँमा जहाँ जहाँ जिम्मेवारी दिएको छ त्यही हुने भएकोले गर्दा यो संक्रमणकालीन अवस्थामा केही खारिज हुँदै बुझबुझारतको प्रक्रियामा राष्ट्र सेवकहरूको मिलानको प्रक्रियामा यो आर्थिक वर्ष भनेको हामी साउनसम्म कुर्न पर्यो अझै तपाईँले भने होइन कर्मचारी पठाउने कुरामा चाहिँ 1 महिनाभित्रमै चाहिँ धेरै ठाउँमा पुगिसक्छन् र मैले प्रश्न भनेको छु पठाइएकाहरू बिच बाटोमा अलमल गरे भने ऐनले नै बर्खास्त गर्ने बाटो पनि दिएको हुनाले गर्दाखेरि खटाइएका ठाउँमा नजानेहरू सेवामा नलाग्नेहरू राष्ट्र सेवक रहने छैन यो त धेरैचोटि भन्नुभयो धेरैचोटि भने सुरुवात पनि गरिरहेछौँ गएका पनि छन् एउटा के छ भने कारवाहीको प्रोसेसमा पनि निजामती सेवा ऐनले जुन उनीहरूलाई बिदाको व्यवस्था दिएको छ कतिपयले चाहिँ त्यो बिदाको चाहिँ यो बेलामा प्रयोग गरेर केही अल्छी गरेका हुन् तर त्यो स्थिति अब रहँदैन तपाईँको यो दोहोऱ्याइ चाहिँ रहिरहँदैन अब रहँदैन एउटा वडा अध्यक्ष चाहिँ हामी कुरा गरौँ को उहाँको कुरा सहभागीको कुरा सुनौँ वडा कार्यालय कसरी चलाइरहनु भएको छ विष्णु धिताल दुर्खी नगरपालिका वडा नम्बर 11 राज्यले विकेन्द्रीकरणको सिद्धान्त अनुसार स्थानीय तहको सबैभन्दा पहिला निर्वाचन गर्यो यो कुरा उठि पनि सक्यो र स्थानीय तहको सबैभन्दा पहिला सेवाको सम्पादन हुने काम र सुरुवात हुने काम वडा कार्यालय दियो र त्यसको हामी त्यहाँ आइसकेपछि थुप्रै त्यो 20 वर्षसम्मको लामो संक्रमणकालीन व्यवस्थामा रहेका थुप्रिएका कामहरू वडा कार्यालयको जिम्मेवारीभित्र आयो तर त्यहाँ आज चाहिँ सामाजिक परिचालक मार्फत कार्यालय सञ्चालन गर्नुपर्ने कुरा त्यहाँ नयाँ कर्मचारीहरू राख्न सरकारले अङ्कुश लगाइरहेको कुराले गर्दा हामी नयाँ नियुक्ति पनि गर्न सकेनौँ जनताको बिचमा जुन अपेक्षाहरू गरिरहेका थिए त्यो चाहिँ हामीलाई कमजोर रूपमा स्थापित हुन बनाइएको हो कि भन्ने आशंका कर्मचारी नियुक्ति गर्न दिनु भएन त होइन अहिले सुरुमै नियुक्ति गर्न आफैलाई दिँदा विगतमा मापदण्ड नपुगेका योग्यता नपुगेका अझै भन्ने हो भने कतिपय नातागोता कतिपय चाहिँ कृपाका पात्रहरू नियुक्त भएका छन् जसले गर्दाखेरि काममा भविष्यमा जुन विगतमा समस्या देखियो त्यसकारण एकरूपता कायम गर्ने गरिकन मैले अघि पनि भने प्रादेशिक लोकसेवा आयोग तयार गरेर अब उहाँहरूले नै सङ्गठन संरचना अन्तिम रूपमा तयार गर्नुहुन्छ तर के हो भने त्यो नहुन्जेलसम्मको निम्ति सेवा प्रवाहलाई चाहिँ नरोकिने गरिकन अहिले व्यवस्थापन गरिँदैछ जुन उत्साह छ भावना छ त्यसको कदर गर्छु तर कतिपय ठाउँमा के भएको छ भन्दाखेरि विधि र प्रक्रिया मिचेरै कतिपय कामहरू हुन थालेको हुनाले गर्दा
हिजो भएकाहरू पनि थुप्रैले दण्डित हुनुपर्ने स्थिति थियो र फेरि पनि चाहिँ त्यस्तो कानुनसँग मिलाएर अनि विधि र प्रक्रिया अनुसारै काम होस्, कोही पनि जनप्रतिनिधि भावनात्मक रूपमा राम्रै काम गरे पनि दण्डित हुने स्थिति नआओस् भन्नेतिर पनि सचेत भएरै हामी अगाडि बढिरहेका छौँ। कर्मचारी नाताकोताका मान्छे आए अथवा चाहिँ नजिकका मान्छे क्यापेबल आएनन्, त्यस कारणले चाहिँ नियुक्ति गर्ने कुरालाई चाहिँ एकरूपता दिन राज्य लाग्यो। अब म मन्त्रीज्यूलाई प्रश्न चाहिँ गर्न सक्दिनँ, गर्न पनि चाहदिनँ, उहाँको राजनीतिक इतिहास र योगदान धेरै महत्त्वपूर्ण छ, तर उहाँले मन्त्रीको पदमा बसेर यो भाषा बोल्नुहुन्न। उहाँले त नगरपालिकामा नाता गोताका कर्मचारी, अयोग्य कर्मचारी, प्रक्रिया नमिलेको कर्मचारी छ भने खारिज गर्ने तागत राख्नु पर्थ्यो, प्रश्न गर्ने तागत उहाँले राख्ने भएन। त्यसको लागि त राज्यको पृथकीकरण सिद्धान्तले भनेको छ नि, अख्तियार छ त्यहाँ, विभिन्न निकाय छ नि छानबिन गर्ने, अनुसन्धान गर्ने। यो स्थानीय तहलाई यो ब्लेमिङ गर्नु मिल्दैन। के त्यसो भए स्थानीय सरकारका सबै कर्मचारी अयोग्य हुन् त? अयोग्य हो भने आजसम्म नेपाल सरकारले के हेरेर बस्यो त? तर यति बेला उठेको मुद्दा चाहिँ के हो भने, राज्यले तपाईँहरूलाई कर्मचारी नियुक्ति गर्न दिएन भनेर जसरी चाहिँ ब्लेम गरिरहनु भएको छ, तर तपाईँहरूले कर्मचारी नियुक्ति चाहिँ आफूले गर्ने तर त्यसलाई चाहिँ चाहिने बजेट चाहिँ राज्यले दिनुपर्ने भन्ने, यो विषयमा म अलिक क्लियर के विषयमा छु भने, राज्यले कर्मचारी पुनर्संर यो अहिले सङ्क्रमणकाल अवस्थामा पुनर्संरचना गर्ने विषयमा समायोजनको प्रक्रियामा जाँदाखेरि निजामती कर्मचारीहरू पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले नयाँ नियुक्ति गर्दाखेरि, नगरपालिका नियुक्ति गर्दा समायोजनमा पुराना कर्मचारीहरूको व्यवस्थापन अप्ठ्यारो पर्ला भनेर त्यो बन्देज गरेको हो भने त्यसलाई आत्मसात गर्न सकिन्छ। होइन भने कर्मचारी नियुक्तिमा त प्राविधिक रूपमा त त्यो बन्देज पनि गरेको छैन, त्यसलाई खुकुलो पनि गरिदिएको छ, प्रशासनिक कुरो मात्र हो। अब त्यो प्रशासनिक कुरामा समस्या के छ भने, अहिले भर्खरै तपाईँको चाहिँ कानुनमा के बनाएको छ भने, असारको 10 गतेभित्रमा नगरपालिकाहरूको बजेट ल्याउनु पर्ने भन्ने प्रावधान छ। नगरपालिका गाउँपालिकाले निर्णय गर्ने, बजेट बनाउने, योजना बनाउने, कार्यान्वयन गर्ने कर्मचारी संयन्त्र छैन भने त्यो बजेट कार्यान्वयन कसरी हुन्छ? इन्जिनियर चाहियो सर्वे डिजाइन इस्टिमेट गर्नलाई, त्यसको उपाय मन्त्रीजीले भनिहाल्नुहुन्छ, कसरी हो अब यो बजेट? अब बजेट बनाउने सक्षम कर्मचारी भएन भने हामीले अर्थ मन्त्रालयबाट सहयोगीको रूपमा अर्थमा काम गरेका, बजेट सेक्सनमा काम गरेका अनुभवीहरूलाई 7 दिन 10 दिन कतिको निम्ति हो हामी सहयोग गर्न पठाउँछौँ, पठाएका छौँ। तपाईँको त्यो कुरा विश्वास गर्छन्? गर्नुपर्छ नि, आवश्यक परेको ठाउँमा गर्नुपर्छ। रेगुलर अर्को कुरा पनि म भन्छु, कतिपय नगरपालिकाहरूले आफैले निर्णय गरेर हामीलाई राष्ट्र सेवक माथिबाट कर्मचारी अहिले चाहिएको छैन भनेर चाहिँ चिठी पठाउँदै पनि हुनुहुन्छ, चिठी पनि पठाउँदै हुनुहुन्छ। त्यसकारण कतिपय ठाउँमा आवश्यकता छ, कतिपय ठाउँमा आवश्यकता नभएको स्थिति पनि छ। ती भर्ना गरेको कर्मचारीको चाहिँ सेवा सुविधा चाहिँ राज्यले व्यवहार्छ? भर्ना जसले गर्छ, दरबन्दी सरकारको दरबन्दी हो भने सरकारले व्यवहार्छ, आफ्नो दरबन्दी हो भने सम्बन्धित नगरपालिकाले व्यवहार्छ। यसको के हो, समस्या के हो यसमा? अब मैले भन्नुपर्दा समस्या 2 किसिमको समस्या छ। एउटा समस्या चाहिँ के हो भने, स्थानीय सरकारहरूलाई काम गर्नका लागि उसले तर्जुमा गरेको होइन, त्यहाँ चाहिँ जुन कर्मचारीहरूको दरबन्दी छ त्यो दरबन्दी अनुसारको काम गर्नलाई कि त कर्मचारी समायोजन गरेर कर्मचारी आउनु पर्यो, कर्मचारी समायोजनको प्रक्रिया ढिलो हुने, अनि अहिले मन्त्रालयबाट भटाभट कर्मचारी पठाइदिने, फलाना नगरपालिका, फलाना गाउँपालिका, फलाना कर्मचारी भनेर पठाइदिने, त्यो पठाउने कुरा चाहिँ मन्त्रालयले आदेशात्मक पठाउने कि स्थानीय सरकारहरूको आवश्यकता र मागको आधारमा पठाउने भन्ने कुराको एउटा विषय छ। छिटो छिटो काम गर्नुपर्ने बेला भयो, कर्मचारी संयन्त्र नभएको कारणले काम गर्न गाह्रो भयो भन्ने कुरा मात्र हो, अब छिटै हुन्छ भनेको चाहिँ कहिले भन्ने कुरा मात्र प्रश्न हो मेरो। विश्वास दिलाउन सक्नुहुन्न? हो, केही राष्ट्र सेवक पहिले नै पठाइएको हो, त्यसपछि कानुनी प्रावधान अनुसारमा पठाउँदाखेरि 15 दिनको सूचना दिनुपर्ने भएकोले गर्दा अस्ति 18 गतेसम्म इच्छाएका ठाउँहरू 15 ठाउँसम्म इच्छाएकाको निवेदन माग गरेका छौँ। निवेदन परेकाहरू मध्येबाट
पनि हामीले इच्छाको ठाउँमा पठाउँछौँ, होइन भने निवेदन नदिएका तर पठाउनु पर्नेलाई जुनसुकै ठाउँमा जान म तयार छु भनेर निवेदन नदिएको हुनाले गर्दा उहाँहरूलाई जुनसुकै ठाउँमा पनि हामी पठाउँछौँ। यहाँ स्थानीय तह कर्मचारी सङ्घका अध्यक्ष हरिकुमार श्रेष्ठ हुनुहुन्छ। सर्वप्रथम स्थानीय सरकारको अवधारणा र स्थानीय नीति के हो, पोलिसी के हो स्पष्ट हुनुपर्छ। त्यसमा कर्मचारी समायोजन भनेर संसद सचिवालयको कर्मचारी, स्वास्थ्य कर्मचारी र निजामती कर्मचारी तिनवटा सेवाको कर्मचारीलाई मात्र समायोजनको कन्सेप्ट दिइरहेको छ। 12 प्रकृतिका सेवाका कर्मचारीहरू स्थानीय तहमा जाँदैछन्। ती कर्मचारीको सवालमा नेपाल राज्य बोलिरहेको छैन, नेपाल सरकार बोलिरहेको छैन। त्यस कारण स्थानीय तहमा रहेका कर्मचारीहरू हामीहरू गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिमा रहिरहेको छ। त्यसबाट काम गर्ने सभामा कुनै अडचन भयो जस्तो लाग्दैन। जुन किसिमले कर्मचारीहरू खटन पटन गरिएको छ त्यो अव्यावहारिक र अवैज्ञानिक छ। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, कर्मचारी तन्त्र छ मन्त्रालयमा, त्यो निकै चौखेर गरेको छ र त्यसले के गरेको छैन, आफूलाई केन्द्रबिन्दु बनाएर पोलिसी बनाएको छ, त्यो गलत छ। सबै हामी चलाउँछौँ, सबै चलाउँछौँ र स्थानीय तहमा भर्ना भएका राष्ट्र सेवकहरू र त्यसपछि निजामती राष्ट्र सेवकहरू, त्यसभित्र पनि ठाउँ अनुसारको, आवश्यकता अनुसारको, दरबन्दी अनुसारको को र विभिन्न कार्यालयहरू पनि तल्लो तहमा थिए, ती कार्यालयहरूमा पनि सकेसम्म धेरैलाई अप्ठ्यारो नपर्ने गरिकन हामी चलाउँछौँ। तर के एउटा मानसिकता छ भने म चाहिँ एक ठाउँमा छु भने अर्को ठाउँमा चाहिँ जानै नपरोस्, वा जानु पर्दाखेरि चाहिँ स्वत कतिपय मनमा आफूलाई लागेको भावना चाहना अनुसारै जस्ताको तस्तै भइदियो भने मात्रै म जान्छु भन्ने हो भने त्यो सम्भव। उहाँले अरू पनि आरोप लगाउनु पर्ने, मन्त्रालय भित्री रहेका जसले चाहिँ काम गरिरहेछन् तिनीहरू कर्मचारीहरूको चलखेल बढ्यो। चलखेल त कुनै किसिमको चलखेल छैन। खटाउने कुरा भन्नुहुन्छ भने नयाँ आउँदाखेरि उहाँहरूलाई नै रोज्न लाइन्छ, पुरानालाई पनि अहिले निवेदन माग पनि गरिएको छ र निवेदनै नदिकन आफू चाहिँ बच्न सकिन्छ, आफू खटिनु पर्दैन भने कतिपयले ठान्नुभएको छ, उहाँहरूलाई त झन् धेरै ठाउँमा खटाउनु। हामी यो कर्मचारीको च्याप्टर सकौँ, हामी अलिकति विकासका कुरा पनि गरौँ, बजेट बनाउनुहुन्छ। अब बजेट बनाउने बेलासम्म तपाईँले अर्थ मन्त्रालयबाट मागेर पनि कर्मचारी पठाउनुहुन्छ? पठाउँछौँ, विज्ञ जहाँ जहाँ आवश्यकता छ त्यो अनुसार सहयोगी कर्मचारीहरू मागेर भए पनि पठाउँछौँ, पठाइआएका पनि छौँ। विश्वास लाग्छ तपाईँहरू? अब राज्यलाई विश्वास नगरी कसलाई गर्ने? तर राज्य हिँडेको चाहिँ कसुवाको ताल छ, अब या मृग जस्तै उडेर हिँड्नु पऱ्यो भन्ने कुरा हो। तर अब यो बजेट बनाउने जुन विषय छ त्यसमा पनि 2-3 समस्या छन् नि त। समस्या नभएको ठाउँ छैन, समाधान नभएको कुनै विषय नै छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो कसरी चाहिँ बाँडफाँड गर्नुहुन्छ, कसरी चाहिँ कार्यक्रम गर्न तपाईँ स्थानीय तहलाई, प्रदेशलाई कसरी ग्यारेन्टी गर्नुहुन्छ? एउटै योजनामा 3-3 निकायले लगानी गर्ने हो, केन्द्रीय बाटोसँग जोडिएकोमा केन्द्रीय विभाग मन्त्रालयले गर्ने काम गर्छ, प्रदेशको सीमाभित्र रहेको प्रदेशले गर्छ, र अब स्थानीय तह महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूलाई जुन छ उहाँहरूले नै गर्नुहुन्छ। विगतको रातो किताब देखाएर अब काम चल्दैन, अब नयाँ रातो किताब बन्छ, त्यसमा ढुक्क भयो। भनेपछि जसको जसको आफ्नो कार्यक्षेत्र छ अथवा आफ्नो कार्यक्षेत्र भन्दा बाहिर जान पाइँदैन, नक्सा जाँदैनौ जाँदैनौ, तर विगतको रातो किताब देखाएर अब भविष्य पनि यही हुन्छ भने ठान्नु हुँदैन। सम्भावना छ, यो गर्नुपर्ने कामै त्यही हो, त्यसैले सम्भावनाको तर नजिक पुग्नुपर्छ। तर मलाई नेपाल सरकारले गरेको काममा चाहिँ शङ्का चाहिँ शङ्काई छ, किनभने विषयगत कार्यहरू खारिज गर्ने र स्थानीय तहमा पठाउने भनेर हामी भन्छौँ, सहितसम्म गर्ने। अस्तिको क्याबिनेट बैठकले चाहिँ जिल्ला शिक्षा कार्यालय सिडिओ कार्यालयमा लानुभयो, विकेन्द्रीकरणको भावना अनुसार क्याबिनेट त छैन भने अब यसबारेमा सिडिओ कार्यालय पठाउनु पर्यो। उहाँ मन्त्रीज्यू भन्नुहुन्छ सबै आउँछ तपाईँहरूका भन्नुहुन्छ, किन क्याबिनेटमा उहाँले सही गर्दाखेरि निर्णय जान्छ सिडिओ कार्यालयमा, शिक्षा कार्यालय। त्यसैले अब यो शङ्का पनि छ, विश्वास पनि छ, होइन? अब विश्वासलाई प्रमाणित गर्न व्यवहारले हो।
सबै व्यवस्थित भइसक्या छैन। जहाँसम्म सिडिओ कार्यालयमा शिक्षा गएको कुरा हो भने केही जाँचहरू भइसकेको, नयाँ ठाउँको संरचना तयार नभइसकेको, रिजल्टहरू गर्नु परेको कारणले गर्दा असारसम्मको निम्ति त्यो व्यवस्थापन हो, सधैँको निम्ति त्यो व्यवस्थापन होइन। तपाईँहरूको यति धेरै सरकारसँग गुनासो हुने, सबै सरकारसँग गुनासो हुने, तपाईँहरूको आफ्नो कानुनले दिएको तपाईँहरूको अधिकार अनुसार चाहिँ आम पब्लिकको काम गर्नुपर्छ भन्ने उत्तरदायित्व छैन? त्यो दायित्व अनुसार त काम गरिराखेका छौँ नि, त्यही भएर त काम अगाडि बढिरहेको छ त। के काम भइरहेछ अहिले? एउटा गुनासो त स्वाभाविक रूपमा हुन्छ। राज्यको संक्रमणकालीन अवस्थामा छोरा जन्माइसकेपछि, छोरी जन्माइसकेपछि उसले भात पकाएर खान सक्छ? त्यसको रेस्पोन्सिबिलिटी अभिभावकको हो, अभिभावकले त्यो रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्छ। 125 भन्दा बढी कानुनहरू, हिजोको कानुनहरू अहिले बाजेको छ। स्थानीय स्वशासन ऐन र संविधानले दिएको अनुसूची अनुसारको अधिकारमा कानुन बाँझिएको छ। एउटै काम दुईटा निकायले गर्ने छ, पुरानो कानुन खारिज भएको छैन। अब यसलाई गुनासो नगरिकन के गरेर बस्ने त? आफ्नो अधिकार छैन? 20 वर्षको अन्तरालपछि जनप्रतिनिधि पाएर उत्साहित बनेका आम पब्लिकले वडा कार्यालयबाट जुन डेलिभरी हुनुपर्ने सर्भिस त्यो डेलिभरी नहुँदा, तपाईँहरूले कर्मचारी छैन, यो भएन, कानुनको अभाव छ भनेर बहाना गर्यो भने के फिल हुन्छ? होइन, बहाना होइन। एउटा भोको मान्छेले मलाई भोक लाग्यो भन्दा त्यो बहाना सम्झिनुहुन्छ कि त्यसको भोक मिटाइदिनलाई हामीले प्रयत्न गर्ने? स्थानीय तहमा कर्मचारी छैन, जनताले सेवा दिन सकिराखेको छैन, सेवा दिन सकिराखेको छैन भन्ने कुरा हामीले गर्दा, कर्मचारी हामीसँग भएन भन्दा त्यो हामीले चाहिँ बहाना गरेको होइन। तपाईँ आफ्नो रिसोर्समा कर्मचारी राखेर काम गर्न सक्ने क्षमता चाहिँ? अनि कानुन बनाएर मन्त्रालय र सरकारले रोक्छ, भोलि म अख्तियारमा ठडा जानु छ कि तपाईँ मलाई अख्तियारमा जानुस्, कर्मचारी भर्ना गरोस् भन्नु सक्नु पऱ्यो। होइन भने विधिको शासन त मैले पनि मान्नुपर्छ। यो अहिलेको काम गर्छु भन्दा पनि त दिएन नि त। होइन, मैले काम गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने त होइन मन्त्रीज्यू। हात बाँधेर 84 व्यञ्जन खानु भन्नु र हजुरले भनेको कुरा एउटै होइन। हात खुल्ला गरिदिनु पर्यो, कर्मचारी पठाइदिनु पर्यो, बजेटको व्यवस्थापनका लागि कानुनी अघि बने भने जस्तै वित्त आयोग गठन गरिदिनु पर्यो, बजेट जान्छ, कर्मचारी जान्छ भनेर 84 राखेर कानुन पनि जान्छ। अहिले नमुना कानुन पठाएको छौँ त्यो, र त्यसपछि थप कानुनहरू अब संसदको अधिवेशनबाट बाजिएको हदसम्मको जुन खारिज हुनुपर्ने हो त्यो खारिज हुन्छ, र नयाँ थप कानुनहरू बनेर यहाँहरूलाई सहयोग पुर्याउँछ। हो, वित्तीय आयोगले गर्दा सबै कुरा रोकियो होइन? हो त, वित्तीय आयोगको लागि त सङ्घ सरकारलाई पनि अप्ठ्यारो पर्छ संवैधानिक रूपमा। सङ्घ सरकारको बजेट पनि वित्तीय आयोग गठन भएर उसले बनाएको मापदण्डको आधारमा बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले कुरा अन्तःशुल्कको कुरा, प्राकृतिक स्रोतको रोयल्टीको कुरो, केन्द्रीय बजेटको सञ्चिता कोषमा जाने बजेट पनि भोलि सरकारले त बजेट बनाउनु पर्छ, प्रदेश सरकारले, सङ्घ सरकार, स्थानीय सरकारले। त्यो आयोग गठन नभइकन मन्त्रीजी के भन्दै हुनुहुन्छ यसमा? अर्को व्यवस्था नभएसम्म अन्तरिमकालीन व्यवस्था अनुसार काम गर्दै यसलाई व्यवस्थित गर्दै जाने हो। त्यस कारणले गर्दा वित्तीय आयोग पनि बन्छ, नबनुन्जेलसम्मको निम्ति अन्तरिमकालीन व्यवस्था अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले तयार गरेर काम सुरु भएको छ। बजेट को सिलिङ पनि नगरपालिकाहरूलाई पठाइसकिएको छ, गाउँपालिका प्रदेशदेखि लिएर हरेक मन्त्रालय र कार्यालयलाई पठाइसकिएको छ, र त्यो पठाइएको सिलिङ अनुसारको जुन बजेट हुन्छ त्यो पाउनुहुन्छ। भर्खरै चाहिँ चुनाव भएको छ, एकै रातमा सबै कुरा सहज भइहाल्दैन। रात होइन, एउटा मन्त्रीजीलाई मेरो एउटा पनि त्यो बजेट सिलिङको कुरा उहाँले उठाउनु भयो। अहिले धेरैजसो नगरपालिका र गाउँपालिकाहरूमा विगतको सरकारले बजेट जुन सिलिङ र बजेट व्यवस्थापन गरेको छ त्यो सिलिङभन्दा 3-4-5-6 करोड-7 करोडसम्म घटेर बजेट सिलिङ गएको छ। त्यो के कारण गएको होला त्यसको विषयमा अलिक प्रश्न पारिदिनु पर्यो। नेपालको बजेट विगतभन्दा अहिले बजेटको क्षेत्रहरू पनि फरक फरक तहमा बजेट दिनुपर्ने भएको गर्दा समग्रमा भन्नुपर्दा झनै अनुमान गरिन्छ 20% सेन्ट्रलको बजेट पनि कमी हुन्छ, र जे सेन्ट्रलको बजेट बन्छ त्यसैबाट चाहिँ डिभिजन गरेर प्रदेश र त्यसपछि स्थानीय तहमा जाने भएकोले गर्दाखेरि बजेट लुकाएर राख्ने होइन, बजेट
वितरणमै कामकै निम्ति बजेट दिएरै हामी अगाडि बढ्छ। स्थानीय तह सबै चाहिँ रिसोर्स जम्मा गरेर आफू सस्टेन हुने तरिकाले चाहिँ लाग्ने परिस्थितिमा सिलिङै घटाइदिँदा उल्टो बाटो हिँडेन। एकतिर सिलिङ घट्दैछ भने अर्कोतिर कर ट्याक्सको दायरा चाहिँ जुन केन्द्र सरकारले उठाउँथ्यो प्रदेश त्यसपछि स्थानीय तहलाई हस्तान्तरण गर्दै गएकोले गर्दा स्थानीय तह र प्रदेशको इन्कम पनि बढेर आउँछ र केन्द्रको सिलिङ घटे पनि आफ्नो इन्कम बढ्ने भएकोले गर्दा सारमा त्यो घटी हुँदैन। यो बुझाइले त राम्रो हुन्छ होइन? संविधानले कानुनले व्यवस्था गरे अनुसारको बजेट त त्यो त स्वाभाविक रूपमा पाउने हो। भ्याटको 25% पाउने कुरा, रोयल्टीको 25% पाउने कुरा, यी विभिन्न कुरा त पाउने नै भइहाल्यो। तर हिजो नेपाल सरकारले बजेट व्यवस्थापन गरेर बना पठाएको बजेटमै कमी हुँदा स्थानीय सरकारप्रति हेर्ने दृष्टिकोण र बजेट व्यवस्थापनमा केन्द्र सरकारको अलिक कन्जुसै भएको हो कि भन्ने हामीलाई आशंका हो। अब मन्त्रीज्यू स्वयंले केन्द्र सरकारको नि बजेट चाहिँ 20% घट्छ भनिसकेपछि अब त्यो समग्रमा बजेटको प्रोसेसमै हाम्रो नेसनल इन्कममै घटेर आउने हो भने त त्यसमा मेरो भन्नु केही छैन। होइन भने केवल स्थानीय र प्रदेश सरकारको बजेट मात्र घट्ने, माथिको मात्र बढ्ने हो भने हामी प्रतिको दृष्टिकोण अलिकति फरक भयो कि भन्ने मेरो आशंका हो। एउटा मानसिकता परिवर्तन गर्नु पर्यो। हिजो सबै कुरा केन्द्रले दिन्थ्यो, त्यसकारण फेरि पनि सबै कुरा केन्द्रले नै दिन्छ भन्ने होइन। केन्द्रले दिने कुरा केन्द्रले दिन्छ, तर केन्द्रले अधिकारै तपाईँलाई थप उठाएर जानुहोस् भनी दिइसकेपछि आफ्नो इन्कम बढाएर अनि सिङ्गो बजेट पनि उहाँहरूको बढ्ने भएकोले गर्दा आफूहरूलाई ट्याक्समा पनि उठाउने ने जुन सुविधा दिएको छ त्यसको पनि प्रयोग गर्नु पर्यो भन्ने। संविधानमै व्यवस्था भएको यो पर्यटन, वन, कृषि होइन लगायत चाहिँ के अरे यो गिटी बालुवासम्मको कुराको बारेमा कसले उठाउने, कति उठाउने, कहाँ उठाउने, कसले लिने, यसको टुङ्गो कहिले हो? त्यसको पनि आवश्यक छलफल चलिरहेको छ कार्यक्षेत्र। सरकार छलफलै छलफलमा जेलियो। एउटा कुरा के हो भने निष्कर्षमा नपुगुन्जेल फलानाले यसो गर्छ भने व्यक्तिगत रूपमा भन्नु हुँदैन, तर धेरै कुरा हजुर जतिको स्पष्ट बोल्ने मान्छे धेरै कुरा नगरपालिका गाउँपालिकामा गएको छ, विश्वासमा कमी हुनु हुँदैन। पर्यटन, वन, गिटी बालुवा स्थानीय तहमा निष्पक्ष रूपले विकास गर्नका लागि अधिकार जान्छ, सेटल हुन बाँकी भएकोले गर्दाखेरि सेटल भइसकेपछि यी शङ्का उपशङ्का सबै रेगुलर कार्यालय सञ्चालनै समस्या भएको भौतिक संरचना नभएको परिस्थितिमा भौतिक संरचना नभएको ठाउँमा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई, वार्डहरूलाई हामी व्यवस्थापन गर्दैछौँ कि उहाँहरूलाई भौतिक रूपमा भन्दाखेरि भवन निर्माण गर्नको निम्ति जग्गाको खोजी उहाँहरूले गर्नुपर्ने, म्याचिङ फन्ड उहाँहरूले गर्नुपर्ने र हामीले चाहिँ भवन निर्माण गर्नको निम्ति सेवा प्रवाहलाई सजिलो होस् भन्नको निम्ति अहिले थुप्रै ठाउँमा भवन भाडामा लिएर चलाउनु भएको छ, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, चाहे महानगरको होस्, चाहे वार्डको होस्, यी सबैलाई व्यवस्थित गर्नको निम्ति हामी सहयोग गर्छौँ। अर्कोतर्फ भन्ने हो भने सेवा प्रवाहमा हामी वार्ड तहदेखि नै अलि बढी प्राथमिक दिएर हामी काम गर्न लागिरहेको छ। संरचना बन्ने क्रम सुरु भयो त अब बजेट पठाएको छैन, सुरु हो कसरी भन्ने? बजेट पठाउनु पऱ्यो, उहाँलाई मन्त्रीजीले भन्नुभयो जस्तै। अर्को कुरा चाहिँ के हो भने मुख्यत वन, तपाईँको स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूको विषयमा कुरा गर्ने हो भने अहिले नगरपालिकाहरू र गाउँपालिकाहरूले उसले लङ टर्म प्लानै बनाउनु बाँकी छ, कतिपय ठाउँमा बनाएका छन्, कतिपय ठाउँमा बन्नु बाँकी छ। अब यो मन्त्रीजीले भन्नुभयो तपाईँहरूले बनाउने, तपाईँहरूले गर्ने, यतिको चाहिँ होइन। उहाँहरूले बनाइदिनु पऱ्यो भने पनि होइन, त्यो बनाउनु पऱ्यो, तर बनाउनको लागि गाडी कुदाउनु पऱ्यो भने त ड्राइभर चाहियो नि त, गाडी भएर भएन नि। त्यसैले त्यो प्रोसेस अगाडि बढाउनु पऱ्यो। त्यो प्रोसेस अगाडि बढाउने सवालमा मन्त्रीज्यू सामान्य प्रशासन मन्त्री पनि भएको हुनाले त्यो कर्मचारी प्रशासनको विषयमा अझ पनि म प्रश्न चाहिँ हुनुपर्ने गर्नुपर्ने कुरा के छ भने अहिले वन कार्यालयले जिल्लामा चाहिँ काम गर्दाखेरि समस्या पैदा गरिराखेको छ।
यो दोहोरोपना कसरी अन्त गर्ने? मैले अघि भने 125 भन्दा बढी कानुनहरूले एउटै अधिकार चाहिँ दुई ठाउँमा दिएको छ। यो दुई ठाउँमा दिएका कानुनहरूको अन्त नहुन्जेलसम्म काम गर्न गाह्रो हुन्छ। बाँझिएको कानुन जिउँदै रहेको हुनाले अहिले पनि जनस्वास्थ्य अधिकृतको फुर्ती, वन कार्यालयको फुर्ती त घट्या छैन नि, त्यो घटाउने काम गर्नु पऱ्यो। त्यो घटिसकेपछि मात्र स्थानीय सरकार बोलियो। भनेपछि तपाईँ पनि स्थानीय तहमा निरङ्कुश बन्नुपर्छ, मेयरहरू भएपछि, अध्यक्ष भएपछि भन्ने चाहिँ सोच चाहिँ विकास छ। अब तपाईँकै भाषाको त मैले प्रतित्व गर्दिनँ। संविधानले दिएको अधिकार म काम गर्छु भन्दा त्यो निरङ्कुश हुन्छ भने अनि निरङ्कुश नहुने शासन चाहिँ कस्तो हुन्छ? फुर्ती र समायोजन चाहिँ फरक कुरा हो नि त। समायोजन भइसकेपछि अधिकार सम्पन्न हुन्छ नि, होइन? वैकुण्ठ मानन्द्रसँग तपाईँ कुद्नुभयो भने तपाईँ जित्नुहुन्छ? जित्नै हुन्न नि। वैकुण्ठ मानन्द्र जितेर त्यस्तै ट्रेनिङ लिनु पऱ्यो नि, त्यो ट्रेनिङ चाहियो भने हो के? दुईतिर कुरा गर्दा मन्त्रीजी, आखिर जनशक्तिमै आएर अडियो, होइन? म एकजना सहभागीको पनि लिन्छु, उहाँ हाम्रो एकजना महिला सहभागी हुनुहुन्छ। म जानुका श्रेष्ठ, खास गरी अहिले अहिलेको सरकार समृद्ध नेपालको परिकल्पना गरेर अगाडि बढिरहेको छ र अहिले स्थानीय तहमा कार्यरत 25,000 कर्मचारीहरू निराश छन्। अहिले जुन राज्यले संरचना ढाँचा बनाएर स्थानीय मन्त्रालयले त्यो संरचना ढाँचा बनाएर पठाएको छ, जुन त्यो ढाँचामा स्थानीय तहको कर्मचारीहरूलाई चाहिँ अवमूल्यन गरेको छ, एक तह घटुवा गरेको छ। घटुवा पनि गर्दैनौँ, अहिले भइरहेछ है, अहिले पनि घटुवा भएको छैन। तर कुरो कहाँनिर कतिपय ठाउँमा आएको छ कि कतिपय ठाउँमा चाहिँ नासु कार्यालय प्रमुख छ, अनि अफिसर कार्यालय प्रमुख पठाउँदाखेरि अनि अफिसर आएपछि त म कार्यालय प्रमुख चाहिँ हट्नुपर्ने भयो, त्यस कारण हाजिरै हुन नदिने। पठाएका कर्मचारी पनि त नियुक्ति के अरे हाजिर हुनु पाएन। त्यो कुरा त मैले अघि नै भनिसकेको छु, होइन? स्थानीय सरकारहरूको दरबन्दीको आधारमा माग भएअनुसार पठाउने कि उसको मागै बिना पठाउने भन्ने खालको एउटा कुरा छ। यो चाहिँ पुरानो नगरपालिकाहरूको सवालमा, नयाँ नगरपालिकाहरूमा पठाएका कर्मचारीहरू मलाई लाग्छ हाजिर नगराएको छैन। केही केही नगरपालिकाले हाजिर नगराएको छ, मैले गराएको छुइनँ, किनभने मलाई नचाहेको कर्मचारी मन्त्रालयले पठाउनु भयो। मैले सचिवजीले प्रश्न गरेँ किन पठाउनु भएको, कि त मसँग सल्लाह हुनु पर्थ्यो, किन मेरो माग हुनु पर्थ्यो। खाली भएपछि त पठाउनु पऱ्यो नि त, त्यहाँ दरबन्दी पनि छैन, मैले रोकिदिएको, मैले मात्र होइन यसो धेरै ठाउँमा रोकिया छ। त्यो त अब मन्त्रीजी कहाँ पनि दरबन्दी नभएको अर्को मन्त्रालयबाट चाहिँ पठाउनु भयो भने उहाँले रोक्नुहुन्छ नि, त्यो त स्वाभाविक हो। नचाहिने चिज पठाउने होइन, चाहिने चिज पठाउनु पऱ्यो। चाहिने चिज पठाउँदा मन्त्रीजीले पठाएको कुरा एकदम हार्दिकतापूर्वक स्वीकारिन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, आजको छलफलले एउटा कुरा चाहिँ एउटा वातावरण चाहिँ भन्छ, बजेट बनाउने बेलासम्म प्राविधिक रूपमा सारा नगरपालिकाहरूले अथवा स्थानीय तहले प्रदेशले बजेट सजिलै बनाउन सक्ने गरी जनशक्तिको म्यानेज हुन्छ। हुन्छ हुन्छ, म सहयोग गर्छु, माग गर्नु पऱ्यो, माग अनुसारको म सहयोग गराउन तयार छु। सकिन्छ त्यति हो, सकिन्छ। तर मेरो एउटा कुरा के छ भने, अहिले पनि मन्त्रालयमा यो जिल्ला प्राविधिक कार्यालय बलियो बनाउने खालको मानसिकतासहित काम अगाडि बढिरहेको छ। यो संविधान अनुसार स्थानीय सरकारमा विषयगत कार्यालयहरू सबै गइसकेपछि अर्को संरचना जरुरी छैन, यस्तो संरचनाको आवश्यकता बोर्ड गराउन खोजिरहेको छ। जसरी अहिले जिल्ला शिक्षा कार्यालय उहाँ चाहिँ सिडिओ कार्यालयमा फर्किने भन्ने कुरा मन्त्रीजीले भनिसक्नु होइन, अब संविधानले त्यो नगर भन्छ, क्याबिनेटले गर्छ, फर्किन्छ फर्किन्छ, कहिले फर्किन्छ भन्दा त्यो फर्किने कुरामा पनि फेरि एउटा चाहिँ अडचन आउन सक्छ। त्यसैले यो जिल्लाको कुनै पनि कार्यालयलाई बलियो बनाउने र त्यसलाई चाहिँ अगाडि लाने कुरामा राम्रो गर्नुहुन्न। अर्को कुरा, जिल्ला समन्वय समितिमा केही जिल्लाका संयोजन गर्नुपर्छ भन्ने नाममा कार्यकारी अधिकार नभएको क्षेत्रमा चाहिँ बजेट र योजना बनाउने कुराहरू पनि आइरहेका छ, यस्तो कुरा नहोस् भन्ने मेरो सुझाव छ। होला, आम पब्लिकलाई तपाईँले विश्वास दिलाउनु। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, ऐजहरू पालेर हामी बस्दैनौँ, ऐजहरू पालेर हामी बस्दैनौँ, सङ्घीयतालाई सफल बनाउँछौँ, जनप्रतिनिधिलाई उत्साहित बनाउँछौँ र जनप्रतिनिधि र राष्ट्र सेवक मिलेर सेवा प्रवाह र विकासलाई गति दिन्छौँ र राम्रो काम गर्ने राष्ट्र सेवकलाई पुरस्कृत गर्छौँ, खराब गर्नेलाई दण्डित गर्छौँ र भावना र ऐन कानुनलाई मिलाएरै व्यवहार निर्णय
हरु गरेर हामी अगाडि बढ्छौँ, बढ्नको निम्ति आग्रह गर्छौँ। धन्यवाद अतिथि दुवैजनालाई, धन्यवाद समय दिनुभयो र सहभागी सबैलाई हाम्रो तर्फबाट धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, र अर्का अतिथि हुनुहुन्थ्यो नेपाल नगरपालिका सङ्घका संयोजक अशोक बेन्जु। आज हामीले स्थानीय तहका बारेमा विभिन्न पक्षमा छलफल गऱ्यौँ र आगामी बजेट निर्माणको बेलासम्म स्थानीय तहमा देखिएका धेरै समस्याहरू समाधान गर्ने प्रतिबद्धताका साथ कार्यक्रम टुङ्ग्याएका छौँ र हामी फेरि अर्को दिन अर्को विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि यो खुला मञ्च टिमलाई बिदा दिनुहोस्। नमस्ते।